म इमोसन आफ्नो सेन्सिटिभ साइड त्यति खासै देखाउने मान्छे होइन, तर गाह्रो भइरहेछ, गाह्रो भइरहेछ। हामीलाई राम्रो छ, हामीलाई राम्रो छ। ओके, हामीसँग होल फ्यामिली नै हुनुहुन्छ। भाँडाकुँडादेखि पित्तलको, तामाको, होइन, चाँदी, सुनका कुराहरू भयो, यसै गरी लगाउने पहिरन, जस्तै तिज नचिकिँदैछ, दसैँ तिहार छ, अनि गएर आफ्नो ट्रेडिसनल कस्ट्युमदेखि लिएर बच्चाहरूको सामानदेखि लिएर यही नै छ क्या। अनि अरू अब यो भयो मटेरियलिस्टिक कुराहरू, अर्को चाहिँ के भने आफ्नो पन लिएर फर्किँदैछ। नेपालको माया लाग्छ कि लाग्दैन? माया लाग्छ, लाग्छ। अब All the best. Thank you guys. Thanks for coming. Bye. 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 नेपाल हेरेर बस्नुभएको सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै स्वागत छ। आज हामी त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा छौँ। धेरै लामो धेरै वर्षको स्ट्रगल्स एन्ड मेहनतले एउटा छुट्टै फिल्म इन्डस्ट्रीमा छाप छोड्न सफल हुनुभएकी नायिका हुन् ऋचा घिमिरे। धेरै छ सात वर्षको लङ छ सात वर्षको बसाइ अमेरिका बसाइपछि फेरि नेपाल फर्केर आफ्नै माटो फर्केर आउनुभएको थियो। यो हामी सबैको लागि एकदमै खुसीको खबर हो, तर दुःखको कुरा छोटो देशको पाहुना भएर आउनु भएको थियो अनि आज उहाँ फेरि रिटर्न भयो र हामी सबैलाई छोडेर सात समुद्र पारी जाँदै हुनुहुन्छ। मैले उहाँलाई एकदम फर्मल भएर चाहिँ वेलकम गरिनँ, बिकज सी इज नट आवर गेस्ट, सी इज आवर फ्यामिली। म त उहाँलाई फ्यामिली नै भन्छु, उहाँलाई म दिदी भन्छु, होइन। सो आज हामीसँग एकदमै, म जहिले भनेर आउँछु, एकदम भेरी गर्जियस अनि एक्जाम्पल अफ एभरग्रिन ब्युटी भन्छु है। सो वी ह्याभ ऋचा दिदी, है, ऋचा घिमिरे दिदी। हाई हाई हाई, थ्याङ्क यू सो मच। ओके, बिङ सो वार्म एन्ड काइन्ड। आज त दिदी झनै राम्रो भएर आउनु भएको छ, जाने बेलामा यति राम्री जाने, त्यो एक प्रकारको खुसी चाहिँ छैन म, है, म भित्रभित्र दुःखी नै छु, होइन। अब जानुपर्छ किनभने एउटा निश्चय बाटो लिएपछि त्यो बाटोबाट फर्किने त हुँदैन। शङ्कर सर पनि हुनुहुन्छ, मैले अलिकति इन्टर गरिहालेँ है। सो शङ्कर सर हजुरलाई चाहिँ मैले नमस्ते भने। नमस्ते, नमस्ते। ओके ओके, सो दिजु एन्ड सर एकदम ह्यान्डसम भएर आइरहनु भएको छ, एकदमै क्युट बेबिजहरू है, उहाँलाई पनि एकचोटि हेलो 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 ओ माय गॉड हेलो हेलो के हाउ आर यु? म राम्रो छ, म राम्रो छ, हामीलाई हामीलाई राम्रो छ, हामीलाई राम्रो छ। ओके, हामीसँग होल फ्यामिली नै हुनुहुन्छ आज, होइन। सो यत्रो छ सात वर्षको बसाइपछि फर्किनु भएको छ, तर एक महिनै नभइकन फर्किँदै हुनुहुन्छ, एक महिना भयो। ओके, एक्सटेन्ड गरेर आई थिङ्क डेढ महिनाभन्दा पनि बढीको टाइम छ है, यो 50 days अराउन्ड होला। हजुर आउनुभयो होइन, अनि एक्कासी सबै मिडियामा छाउनु भयो है। सो यो मायालाई कसरी लिनुहुन्छ तपाईँ? एकदमै खुसी छु किनभने यस्तो ठुलो ग्याप भयो होइन। अब मैले धेरै ठाउँमा भने पनि छु कि मलाई त लागेको थिएन कि यस्तो भइरहन्छ होइन, यस्तो क्रेज मैले पाउँछु भनेर। हामी नतमस्तक छौँ, एकदम खुसी लागिरहेछ कि दर्शकको माया, तपाईँहरू जस्तो मिडियाकर्मीको माया होइन, हामीले कन्टिन्यू पायौँ, हामी एकदमै आभारी छौँ। सो एज अ अमेरिकाबाट आउँदाखेरि तपाईँले होइन नेपाल आउँदा के लिएर आउनु भएको थियो, अनि यहाँदेखि आफ्नो देशदेखि फेरि जाँदै हुनुहुन्छ, एज अ चिनोको रूपमा के लिएर जाँदै हुनुहुन्छ? उताबाट चाहिँ बेसिकली ब्युटी प्रडक्ट्स नै हो होइन, किनभने उता ब्रान्डहरू अनि त्यस कस्मेटिक प्रडक्ट्सहरू धेरै राम्रो पाउने भएको भएर चाहिँ, अब यहाँ फ्रान्चाइज हो, त्यो पनि अलिकति हुन्छ नि, अलि रेप्लिका धेरै पाउने भएको भएर सबैको डिमान्ड उताबाट ब्युटी प्रडक्ट्स नै थियो। यहाँबाट जाँदा चाहिँ धेरै कुरा छ, जस्तै भाँडाकुँडादेखि पित्तलको, तामाको, होइन, चाँदी, सुनका कुराहरू भयो, यसै गरी लगाउने पहिरन, जस्तै तिज नचिकिँदैछ, दसैँ तिहार छ, अनि गएर आफ्नो ट्रेडिसनल कस्ट्युमदेखि लिएर बच्चाहरूको सामानदेखि लिएर यही नै छ क्या। अनि अरू अब यो भयो मटेरियलिस्टिक कुराहरू, अर्को चाहिँ के भने आफ्नो पन लिएर फर्किँदैछौँ।
लाइक नर्मली हामी कामै गर्न जाँदाखेरि पनि यहाँदेखि जाँदा एकदमै आफ्नो देश छोडेर जानु पर्दाखेरि रुँदै रुँदै जानुहुन्छ नर्मली होइन. तपाईँ त 6-7 वर्षपछि आउनु भएको थियो अनि फेरि जाँदै हुनुहुन्छ, अब फेरि कहिले फर्किनुहुन्छ त्यो टुङ्गो पनि छैन है. सो आफ्नो माटोलाई, आफ्नो देशलाई अनि आफ्नो नेपाली दाजुभाइ दिदीबहिनीलाई कसरी सम्झिनुहुन्छ? म सम्झिन्छु. वास्तवमा भन्नु पर्दाखेरि एकदमै इमोसनल टाइम छ यो होइन. अब सोचेको थिइनँ कि म पनि यस्तो गरेर मलाई ट्रान्जिसन हुन, मलाई प्रोसेस गर्न टाइम लाग्ला भनेर. तर यो साँच्चीकै मेरो लागि पनि गाह्रो समय छ है. म इमोसन, आफ्नो सेन्सिटिभ साइड त्यति खासै देखाउने मान्छे होइन, तर गाह्रो भइरहेछ, गाह्रो भइरहेछ. आफ्नो माटो छोडेर जाँदै हुनुहुन्छ, कतिको मन, कतिको चित्त, कति दुखिरहेछ? चित्त दुखिरहेछ किनभने अब खासै म यत्रो 7 वर्ष 10 महिनापछि फर्केर आएको भन्ने पनि फिल भएको छैन, किनभने मैले एकदमै चाँडो रिकनेक्ट गरेँ होइन. 5 दिनमै म चाहिँ कहिले म यत्रो वर्ष बाहिर बस्या हो र जस्तो फिल हुने होइन. त्यही भएर त्यही हो, रिकनेक्सन चाँडै भयो होइन, मलाई गाह्रो हुनेछ उता. होल फ्यामिली जाँदै होइसक्छ, सो सर कहिले फर्किँदै होइसक्छ अनि दिजु कहिले फर्किनुहुन्छ? यस्तो हामी पारिवारिक फर्किँदा अर्को अर्को वर्ष आउने प्लानिङ छ, हेरौँ के हुन्छ. तर म चाहिँ कामको सिलसिलामा आउने जाने गरेर पर्ने हुन्छ, त्यसले गर्दाखेरि सायद 2-3 महिना 3-4 महिनाको बिचमा एकपल्ट आउँछु कि होइन. म त्यो निश्चित छैन, कामको लागि आउनु पर्ने भयो नि, म पर्सि गएकै 1 महिना पनि आउनुपर्ने हुन्छ होइन. त्यसले गर्दा म अलि अलि चाँडो पनि आउँछु, तर ऊ हामी सबै परिवार चाहिँ फेरि सकभर चाहिँ अब अर्को वर्ष नै कन्टिन्यू यसरी नै आउने भन्ने प्लानिङ छ, हेरौँ के हुन्छ. दिजुले चाहिँ इन्टरभ्यूहरूतिर पनि भन्नुभएको थियो, मेरो नानीको वर्तमानहरू, गुन्डुचोलोहरू मलाई नेपालमै गर्न मन छ, 1 वर्ष नेपालमै नानीहरूलाई पढाउने मन छ भन्नुभएको थियो. सो त्यो ड्रिम नै हुन्छ कि फेरि फर्केर? ईश्वरले पनि के त सोच त आँट म पुर्याउँछु भन्छ अरे होइन. अब यो मैले म्यानिफेस्ट गरेँ है, यो युनिभर्सको लागि मैले म्यानिफेस्ट गरेँ कि मलाई यी 3 कुराहरू अब गर्न मन छ भनेपछि अब त्यो युनिभर्सको काम हो कि होइन, कसरी पुरा गर्ने भनेर होइन. तर मैले सोचेको छु बच्चाहरूलाई पनि पढाउने 1 वर्ष, गुन्डुचोलो बच्चाहरूको वर्तमान गराउने, त्यो चाहिँ मेरो एकदम इच्छा छ मलाई. नेपालको माया लाग्छ कि लाग्दैन? माया लाग्छ, लाग्छ. अब फेरि फर्केर कहिले आउने? ओके, कतिमा? 2 वर्ष. एउटा वर्ष, एउटा वर्ष. सो यहाँबाट फर्केर जाँदाखेरि आफ्नो नेपालको माया लागेको छ कि छैन? नेपालको माया छैन, मतलब जाँदैछ, तिमीले मिस गर्छौ कि गर्दैनौ? मिस गर्छ. ए सो दिजु होइन, अब जाँदै होइसिन्छ, सो फाइनली आफ्नो सबै अडियन्स जति पनि उहाँ अमेरिकामा हुनुभएको खुसी भइरहनु भयो होला, हजुर रिटर्न हुँदै होइसिन्छ. तर हामी चाहिँ एकदमै दुःखी छौँ, बिकज फेरि जाँदै होइसिन्छ नि त. सो नेपाललाई अनि दिदी आफ्नो फ्यान फलोवर्सहरूलाई सबैलाई के भन्न चाहनुहुन्छ? मैले बारम्बार भन्दै आइरहेको छु होइन, म एकदमै खुसी छु कि तपाईँहरूले मलाई यति माया गर्नुभयो होइन, यसरी मलाई सोध्नुभयो, खोज्नुभयो, मलाई एक्नोलेज गर्नुभयो होइन. मैले खुसी खुसी जान्थेँ होला के ल म जाँदैछु त्यस्तो फेसिलिटिजमा भनेर. तर वास्तवमा तपाईँहरूकै हौसला मायाले गर्दाखेरि चाहिँ म फेरि फर्किनुपर्छ, अब मैले फेरि केही गर्नुपर्छ भन्ने चाहिँ त्यो मैले हौसला पाएको छु. त्यही भएर त्यही भन्न चाहन्छु, थ्याङ्क यू फर एभ्रिथिङ. सो मैले फाइनल क्वेसन राखेँ, जुन हजुर जानु एउटा बाध्यता टाइपको पनि थियो भन्नुभएको थियो होइन इन्टरभ्यूहरूतिर, जुन एउटा फिल्म इन्डस्ट्रीमा एउटा जुन ग्रुपिजम टाइपको भयो भन्ने कुरा. सो फर्दर टाइममा अब फेरि फिल्म इन्डस्ट्रीको के चेन्ज भइदियो हुन्थ्यो अनि त्यो ग्रुपिजमको बारेमा के बोलिदिनुहुन्छ? ग्रुपिजम त छ होइन, त्यो अकाट्य छ. पहिला अर्कै किसिमले ग्रुपिजम हुन्थ्यो भने अहिले चाहिँ पुरानो धार नयाँ धार भन्ने किसिमले ग्रुपिजम हुन्छ होइन. त्यो ग्रुपिजम हुँदा हुँदै पनि यदि एक्जिबिसनको डिस्ट्रिब्युसनको जुन एउटा राउट छ होइन, त्यो अलिकति इजी एक्सेसिबल भइदिएपछि म मात्र होइन कि अरू पनि मेकरहरूलाई सजिलो हुन्थ्यो कि, त्यही भन्न चाहन्छु. ए सो अगेन हाम्रो 3 जना दिजुको ए जेठो है, जेठो ओके, से हाई, से हाई, नमस्ते, ओके, नमस्ते, रियो गर्देऊ. अनि हाम्रो यहाँ क्युट बेबी एकदम हाम्रो एकदम हाम्रो रिजा दिदीको मुटु नानी. ओके सो टाइम दिनुभयो एन्ड म यही भन्छु होइन, सो सेफ फ्लाइट अनि उहाँ पुगेर एकदम राम्रोसँग पुग्नुभयो अरे भन्ने या के पनि टच. अनि म एकदम उहाँलाई एभ्री टाइम भएर आउँछु, सी सो गर्जियस होइन, सो एभ्री गिन एन्ड आज झन् राम्री भएर आउनु भएछ होइन. सो दिजु हेभ अ सेफ फ्लाइट, राम्रोसँग पुगे खबर पाइयोस् एन्ड किप इन टच. अल द बेस्ट, थ्याङ्क यू गाइज, थ्याङ्क्स फर कमिङ, बाई बाई. Hola, ¿qué tal?
भिडियो रेकर्ड गर्नु।